मलाई लाग्छ एउटा अन्टरप्रेन्योरको डिफाइनिङ क्यारेक्टरिस्टिक भनेको रिस्क लिन सक्ने. आई डोन्ट थिङ्क द अन्टरप्रेन्योर इज द स्मार्टेस्ट पर्सन इन द रुम नेसेसरीली. हुनसक्छ बट नट नेसेसरीली. एन्ड आई डोन्ट थिङ्क द अन्टरप्रेन्योर इज द मोस्ट हार्ड वर्किङ पर्सन इन द रुम. हुनसक्छ हार्ड वर्किङ तर नट नेसेसरीली. बट एन अन्टरप्रेन्योर नेसेसरीली इज समवन हु इज अ रिस्क टेकर. त्यो रिस्क लिने क्षमता हुन्छ. द्याट्स वाट डिफाइन्स द अन्टरप्रेन्योर. द्याट्स द फन्डामेन्टल थिङ. त्यो बाहेक होइन अरू स्मार्ट्स पनि चाहिन्छ, वर्क एथिक पनि चाहिन्छ, अरू विभिन्न कुरा चाहिन्छ होइन, लिडरसिप क्वालिटी चाहिन्छ, विभिन्न थुप्रै कुरा चाहिन्छ. बट द नम्बर वान इन्डिस्पेन्सिबल क्वालिटी यु हेभ टु हेभ एज एन अन्टरप्रेन्योर इज द एबिलिटी टु टेक रिस्क. मैले एउटा मान्छे कहानी पढेको थिएँ. ऊ चाहिँ जति बेला माइक्रोसफ्ट एल्बुकर्की न्यू मेक्सिकोबाट सरेर वासिङटन सियारल वासिङटन पुगे पनि थिएन, त्यो अर्ली स्टेजमा कम्पनीमा कति मुस्किलले 4-5 जना थियो होला होइन. अनि एउटा मान्छे थियो उसलाई माइक्रोसफ्टमा काम गर्ने उसले मौका पाएको, ह्याप्पन टु बी हुन्छ नि कोही अब त्यहाँ नजिक थियो, ह्याप्पन टु बी नियर बाई, अनि उसले माइक्रोसफ्टमा अर्ली टिम मेम्बर बन्ने मौका पाएको. तर उसले लिएन, उसले त्यो रिस्क लिन सही मानेन. अनि त्यो न लिएको कारणले उसलाई 100 मिलियन डलरको घाटा लाग्यो. लाइक इफ यी ह्याड जोइन द टिम, लाइक हि ह्याड द अप्सन टु, उसको चाहिँ एक्विटी 100 मिलियन हुने उसको पछि गएर. तर उसले त्यो रिस्क लिन मानेन. लाइक हि प्रिफर टु गो वर्क फर अ बिग कम्पनी. ठुलो कम्पनी रहिरहन्छ, सेफ्टी हुन्छ होइन, त्यस्तो ठानेको. यो माइक्रोसफ्ट सानोतिनो कम्पनी, आज छ भोलि छैन कि भन्ने त्यो उसलाई डर लागेको. अनि त्यो त्यसको कारणले गर्दाखेरि चाहिँ उसले त्यो रिस्क लिन मानेन. सो इट्स नट जस्ट अबाउट द फाउन्डर अफ द कम्पनी, तर अर्ली एम्प्लोइ अर्ली टिम मेम्बर हुन पनि त्यो रिस्क लिने क्यापेसिटी हुनुपर्दो रहेछ. अर्को एउटा कहानी छ वारेन बफे. वारेन बफे जब उसले आफ्नो कम्पनी सुरु गर्छु भनेर निर्णय गर्यो, अनि उसको एउटा छिमेकी थियो, एन्ड यु नो हि वाज अ वेल टु डु गाय, हि वाज ह्याड अ गुड जब, सेभिङ्स थियो होइन, लाइक हि ह्याड द मनी. अनि वारेन बफेले उसलाई भन्यो, पहिलो प्रस्ताव उसले गरेको, उसले कम्पनीको आइडिया सबै स्केच गरेपछि अब त इन्भेस्टर खोज्नुपर्ने भयो. अनि उसले आफ्नो छिमेकीलाई भन्यो, के भन्यो, ए हेर मैले कम्पनी सुरु गर्न लागेको छु, तेरो छोराछोरी छन्, 3-4 वर्ष उमेर छ छोराछोरीको, मेरो कम्पनी तैँले $10,000 इन्भेस्ट गरिस् भने जति बेला यिनीहरू कलेज जानुपर्ने हुन्छ, आई थिङ्क द्याट मनी वुड ग्रो एन्ड इट वुड पे फर इट, त्यही भएर त मेरो कम्पनीमा 10,000 हाल भनेर उसले भन्यो. उसको साथीले मानेन, आई डोन्ट सी इट, मैले त्यो मेरो 10,000 त्यसै त्यति कहाँ बढ्छ भनेर उसले अनि पत्याएन, इन्भेस्ट गरेन. अनि वारेन बफेले अर्कै इन्भेस्टर खोज्यो होइन, अनि हि वेन्ट अन एन्ड इट. एन्ड द थिङ, द इन्ट्रेस्टिङ थिङ इज दोज टु गाइज आर स्टिल गुड फ्रेन्ड्स होइन, पहिलाको छिमेकी, दे आर स्टिल गुड फ्रेन्ड्स एन्ड दे काइन्ड अफ जोक अबाउट इट. र त्यति बेलाको त्यो 10,000 चाहिँ त्यो बच्चा बच्ची कलेज पढ्ने पैसा मात्र होइन, त्यो चाहिँ कति 100 कि 200 मिलियन भ्यालु पुगेको थियो त्यति बेला. लाइक आई थिङ्क आई रेड दिस मेबी 5 इयर्सको, मेबी 10 इयर्सको. अनि अनि दे जोक अबाउट इट, अहिले पनि साथी छ, एन्ड ल तैँले 10,000 हाल्या भए तेरो त अहिले त्यति 100-200 मिलियन बन्ने रहेछ नि त भनेर ठट्टा गर्दा रहेछन्. बट एनिवे यु नो लाइक द्याट स्टोरी सोज यु नो लाइक अर्ली स्टेजमा चाहिँ त्यो आउनुको फाइदा अथवा नआउने कारण अधिकांश मान्छे रिस्क लिन जाँदैन, रिस्क लिन चाहँदैन. अनि त्यही भएर चाहिँ बरु ब्याङ्कमा हाल्छु, ब्याङ्कमा छोड्छु, ब्याङ्कमा छोड्यो भने त्यो 10-10 त रहन्छ, बाँकी 10-0 त बन्दैन भन्ने ध्यान नहुन्छ उसको. रिस्क लिने पनि डिग्री हुन्छ. जस्तै कि एउटालाई एउटा पत्रकारले इलन मस्क, त्यो टेस्ला स्पेस एक्सवाला इलन मस्क, इलन मस्कलाई सोध्यो, तिम्रो साथी पिटर थिल पेपालको समयको साथी कलिग उसले यसो यसो के भन्यो भनेर कमेन्ट कहानी के थियो भन्दाखेरि, पिटर थिल र इलन मस्क एउटै गाडीमा बसेर कहाँ जाँदोरहेछ, पार्टी जाँदो रहेछ, अनि गाडी एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर चाहिँ उल्टो भएर फन्न 2-3 पटक घुम्यो, अनि
दे गर आउट अफ द कार होइन देवर ओके होइन तर गाडी चाहिँ गडबड थियो अनि निस्केपछि इलन मस्क हाँस्यो अरे हि थॉट इट वाज फनी द्याट द कार होइन वेन फन्न घुम्यो हाँस्यो अनि पिटर थिल चाहिँ डर्दैछु उसलाई अनि पछि उसले त्यो कहानीहरूलाई भन्दाखेरि यो इलन मस्क भन्ने मान्छे दिस गाई इज क्रेजी यो बौलो मान्छे क्रेजी मान्छे यो त हामी गाडी एक्सिडेन्ट भयो सँगै चढ्यो गाडी ऊ त हाँस्दो रहेछ मान्छे कस्तो क्रेजी मान्छे भनेर पिटर थिलले भनेको रहेछ आफ्नो साथीहरूलाई स्मल सर्कलमा अनि त्यो कहानी चाहिँ एक कान दुई कान मैदान भएर कुनै पत्रकारमा पुगेर छ अनि त्यो पत्रकारले इलन मस्कमा एउटा मस्कलाई एउटा पब्लिक स्टेजमा त्यो कुरा सोधेछ कि यस्तो यस्तो घटनामा आज तिमी हाँसेको हो र अनि पिटर थिल थिङ्क्स युआर क्रेजी भनेर भन्यो अनि एनी कमेन्ट्स भन्दाखेरि इलन मस्कले भन्यो पिटर थिल पनि एन्टरप्रेन्योर म पनि एन्टरप्रेन्योर तर रिस्क लिने थ्रेसहोल्ड मेरो उसको भन्दा हाई छ उसले भन्दा बढी मैले रिस्क लिन सक्छु भनेर उसले कमेन्ट गरिदिएको विच इज ट्रु पेपाल पछि त पिटर थिलले त एन्टरप्रेन्योरसिप छोड्यो नै यु बिकेम एन इन्भेस्टर भेन्चर क्यापिटलिस्ट बन्यो अनि भेन्चर क्यापिटलिस्ट हुन पनि त्यो रिस्क टेकिङ चाहिन्छ जस्तै फेसबुकमा पहिलो हाफ मिलियन हालेको पिटर थिलले $500,000 त्यो त्यसको 8 वर्षमा 2 बिलियन बन्यो नट मिलियन 2 बिलियन उत बी बी एज एन बोय भनेपछि त्यो पहिलो $500,000 हाल्ने त रिस्क हो नि त होइन इट्स नट द सेम रिस्क एज यु नो बिङ मार्क जकरबर्ग एन्ड फाउन्डिङ फेसबुक त रिस्क हो रिस्क त रिस्क लिने क्यापेसिटी रहेछ नि उसकोमा तर कहाँ इलन मस्क कहाँ पिटर थिल सो त्यही दुवैजना एन्टरप्रेन्योर तर त्यो रिस्क लिने क्यापेसिटी इलन मस्कको धेरै बढी छ एन्ड द्याट इज वाइ हि इज गोइङ मच फर्दर उसले कसैले नगरे कुरा गर्दैछ नि त मैले आफ्नै चिन्जानको सर्कल जस्तै कि म 4 क्लासदेखि 13 क्लाससम्म ओ लेभल ए लेभल काठमाडौँको बुढानगढ स्कुलमा पढेको अनि बुढानगढ स्कुल हो त अहिले पनि राम्रै ऱ्याङ्किङ छ होइन तर अहिले त त्यस्ता 5-10 अरू पनि स्कुल होला राम्रै एजुकेसन क्वालिटी भएको तर हामी पढ्दाखेरि होइन नेसनल स्कुल अफ नेपाल भनिन्थ्यो 75 जिल्लामा गएर होइन एन्ट्रेन्स एक्जाममा बस्नुपर्ने अनि त्यहाँबाट चाहिँ छानेर ल्याउने स्कलरसिप स्टुडेन्टहरू हुन्थ्यो एनिवेज द आइडिया बिङ होइन लाइक यु मेट अ लट अफ स्मार्ट स्टुडेन्ट्स फ्रम अल ओभर द कन्ट्री मेरो हाई स्कुल को समयको चिन्नुको साथीहरू 75 जिल्लामा छ 75 जिल्लामा छ अनि विदेशमा टन्न अब अमेरिकामा कति छ उनीहरू त्यहीँबाट हाई स्कुल सकाएर कलेज पढेर अनि यति काम गरेर मान्छेहरू बसेर थुप्रै छ नि त अब मेरो क्लासमेट कति छ जस्ट रिसेन्टली लाइक 1-1.5 हप्ता अगाडि आई मेट क्लासमेट अफ माइन 21 वर्षपछि क्लासमेट होइन ऊ चाहिँ म फर्स्टचोटि अमेरिका आउँदाखेरि ऊ मलाई सिएफ पढ्न आएको थियो एयरपोर्टमा लाइक ऊ चाहिँ कलेज अमेरिकामा पढ्दै थियो अनि बिदामा आएको थियो काठमाडौँ अनि भेट भयो अनि ए ल म जाँदैछु भन्ने थाहा पाएपछि मलाई एयरपोर्टमा सिएफ पढ्न आएको थियो त्यसपछि हाम्रो भेट भएको थिएन अनि भेट भयो 1-1.5 हप्ता अगाडि एन्ड वी स्टार्ट टकिङ लाइक यु नो लाइक नो टाइम ह्याड प्यास्ड इमिडिएट कनेक्ट गरेर अनि गफ गर्न थालेको मसँग गफ भयो एन्ड आई रिलिज द्याट एनिवेज माई पोइन्ट इज होइन जुन बुढानगढ स्कुलको जुन एक्स स्टुडेन्ट एसोसिएसन छ सेब्स सोसाइटी अफ एक्स बुढानगढ स्टुडेन्ट्स एन्ड यु नो बाई डेफिनेसन दे आर लट अफ स्मार्ट पिपल हु वन्ट टु नो गुड स्कुल्स वर्क एट बिग कम्पनीज अनि त्यही सर्कलमा पनि मैले जब देख्छु होइन लाइक अलमोस्ट एभ्री वान द भ्यास्ट मेजोरिटी अफ द्याट सर्कल दे वन इन्टु जब्स होइन गयो राम्रो स्कुल पढ्यो राम्रो कम्पनीमा काम गऱ्यो एन्ड दे आर डुइङ वेल दे आर डुइङ राइट बाई देयर देमसेल्भ्स एन्ड देयर फ्यामिलीज दे आर टेकिङ केयर अफ देयर फ्यामिली दे आर पेइङ देयर बिल्स होइन सो आई एडमायर द्याट आई डु होइन तर मैले भन्न खोजे त्यो यो अन्टरप्रिनरसिप को त्यहीँ पनि देखिन्छ अस्ति मेरै ब्याजको मनी इज नट एभ्रिथिङ बट इट्स जस्ट वान वे टु मेजर होइन वान अफ सेभरल वेज अफ मेजरिङ बिजनेस सक्सेस मेजर गर्ने एउटा मेजरिङ टिप त हो नि र मेरो ब्याजको सबभन्दा सफल इन टर्म्स अफ लाइक वेल्थ क्रिएसन सबभन्दा बढी पैसा कमाएको को भन्दाखेरि ऊ आयो र ठिकै कलेजमा पढ्यो टप कलेजमा पढेन होइन अनि पहिला चाहिँ पास नेपालबाट पास पनि गले चाहिँ अमेरिकन मार्केटमा सप्लाई गर्ने प्रयास गर्यो त्यति चलेन वेन ब्याक टु नेपाल अनि त्यहाँ गएर उसले .com कम्पनी के सुरु गर्यो भन्दाखेरि प्रवासी नेपालीले विदेशमा रहेको नेपालीले जस्तै अमेरिका बेलायत अस्ट्रेलिया युरोपमा रहेको नेपालीले
मेन मेन चाडपर्व जस्तै आमाको मुख दिनुहुन्छ, अनि तिहार हुन्छ, दसैँ हुन्छ, अनि उसको वेबसाइट मार्फत आफ्नो फ्यामिलीलाई गिफ्ट पठाउनु पाउने, मान्छेले होइन त्यो कस्टमरले पैसा दिने अनि त्यो कम्पनीले घरमै लगेर जस्तै खसी, अब कहिले आफ्नो फ्यामिलीलाई दसैँमा खसी गिफ्ट दिनु पऱ्यो भने त्यो कम्पनी लगेर दिन्छ, किनेर लगेर दिन्छ अनि त्यसमा चार्ज गर्छ। त्यो कन्सेप्टको आधारमा लाइक हि हेज बिन द मोस्ट सक्सेसफुल पर्सन अफ माई हाई स्कुल ब्याच इन टर्म्स अफ मनी, इन टर्म्स अफ वेल्थ क्रिएसन। सो द्याट्स वाज होइन एन्टरप्रेनरसिप होइन, वेन इट वर्क्स रियली वेल भन्ने देखियो। त्यो पनि युएस छोडेर गएर गरेको, नेपालमा बसेर गरेको, नेपालमा बसेर अमेरिकामा बसेर काम कर्पोरेट जबहरूको प्रत्येकलाई उछिनेको होइन। सो बट द पोइन्ट इज यु नो हि इज वान पर्सन लाइक अलमोस्ट एभ्रीबडी एल्स ह्याज यु नो गन द अदर राउट, द कर्पोरेट जब राउट, त्यहाँबाट देखाउँछ होइन लाइक एन्टरप्रेनरसिप इट्स अ रेयर थिङ लाइक मोस्ट पिपल डोन्ट गो फर इट भन्ने देखाउँछ त्यहाँ। सो यु नो लाइक माई समरी स्टेटमेन्ट इज एउटा एन्टरप्रेनरको डिफाइनिङ क्वालिटी भनेको रिस्क टेकिङ बिहेभियर, रिस्क लिन सक्ने, द्याट्स वाट डिफाइन्स एन एन्टरप्रेनर, एन्ड एभ्रिथिङ एल्स कम्स अलोङ होइन। स्मार्ट्स पनि चाहिन्छ, वर्क इथिक चाहिन्छ, हार्डवर्क लिडरसिप क्वालिटी चाहिन्छ, इन्साइट चाहिन्छ, त्यो बिङ एबल टु सी न्यू मार्केट्स एन्ड विज अ न्यू प्रडक्ट्स, त्यो सबै चाहिन्छ होइन। तर नम्बर वान क्वालिटी मेरो विचारमा चाहिँ रिस्क टेकिङ नै हो, रिस्क लिन सक्ने क्षमता।